अहिले हामी बिरगन्जमा छौँ। के रे रामेश जी, ठाउँको नाम? माइस्थान मन्दिर हो यो चाहिँ। केको मन्दिर? गवामाई राजा। एउटा स्पेसल खाने ठाउँ रहेछ होइन, पराठा यो रोटीहरू पाउने ठाउँ। एकदम यहाँ फेमस पुरानो ठाउँ हो। सो त्यहाँ त जाँदैछ आज, त्यहाँको हेरौँ खानेकुरा कस्तो हुन्छ। अनि बिरगन्ज आउँदा मस्ट त्यहाँ जानलाई चाहिँ है। बाहिर त यस्तो छ बोर्ड, यस्तो लिएको छ होइन। लोकल ठाउँ यो चाहिँ, एकदम पुरानो बस्नु खानेकुरा नै दामी पर्ने ठाउँ। भित्र एकदम चल्ने ठाउँ हो। शनिबार भएर होला मान्छे कम भएको, र अहिले भिड नै हुन्छ यहाँ। परिवार पराठा हाउस कति वर्ष भयो? 20 वर्ष भयो। यहाँको मेन आइटम के को भनिदिनु त मलाई? मटन, चिकन, माछा। मटन, चिकन, पराठा, हिजो हिजो नि खाएको हामीले। रोटी पराठा, सबै स्पेसल है। बिरगन्जको स्पेसल स्पेसल घर परिवारलाई यहाँ रहेछ मेन। मेन यो चाहिँ मेन्यु हो। उहाँहरू चाहिँ एकदम पुरानो मान्छे, अनि उहाँले हामीलाई लिएर आउनुभएको यहाँ। हिजो आएर हेर्दा चाहिँ भिडियो बनाऊँ भनेर मैले आज फेरि आएको। हिजो आएको थिएँ, भिडियो बनाउनु पर्ने जस्तो लाग्यो, त्यो मैले लिएर आएको। युट्युबमा हाल्छु म है बिरगन्जलाई। पहिला अलरेडी खिचेर आएछ, खिच्न आउँछ मान्छेहरू है। कतिजना फिल्म सुटिङ गर्ने देशमा अलिअलि खाना मिल्छ। ए ल ल ल, म त रमाइलोको लागि। ल, हजुरको नाम? बिपिन सा। बिपिन सा, ल बिपिन कुमार सा। म चाहिँ पोखराबाट। ए पोखराबाट। पोखरामा नि फेमस पारिदिउँ त नि हामी। के हो यो चाहिँ? मटर, त्यो चिकन, यिनीहरू चाहिँ हजुर गए। त्यो चिकन माछा होला, त्यो चिकन माछा। यो मटन ग्रेभी, चिकन ग्रेभी। हजुर कति वर्ष भयो काम गर्नुभयो यहाँ? कहाँ हो घर? घर कति हरे माछा पट्टि हजुर माछा है माछा खाली आए खाली र मटन पनिर, यो मटन पनिर सो दामी चाहिँ खतरा आइटम है। मटन पनिर खाली अब अन्त थाली रोटी नै क्या सफ्ट छ। रोटी नै क्या सफ्ट छ अनि मटन पनि सफ्ट छ, पनि झन् दामी हो। अरू आइटम सबै मिल्छ। सो रिकमेन्डेड घर परिवार पराठा हाउस बिरगन्ज माइस्थान मन्दिर पछाडि। मन्दिर पछाडि लोकेसनको लागि फोन नम्बर पनि छ कि कतै? सो दामी भयो, मजा भयो, खाइयो काममा। धन्यवाद फर वाचिङ। अब सेयरको हुन्छ यो भिडियो, अनि आउनु होला यहाँ पक्कै पनि। वाह, गर्नु नि।